श्रीमते रामानुजाय नमः। हरि ओम श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। ஓங்கி உலகந்தோத்துமன் பிறப்பாடி நாங்கள் நம்பாவை கொச்சாத்தி நீராடினால் திங்கள் நாடெல்லாம் திங்கள் மாறி பேது ஓங்கு பெரும் சென்னேலுரு காயலுகல பூங்கோஜை போதில் போர் இவண்டு கணப்படுப்ப தெங்காதே பொக்கிருந்து சித்தமலை பத்தி வாங்க கூடம் நிறைக்கும் வல்லலை பெரும் பசுக்கள் நீங்காது செலவம் நிறைந்தேலோ ரெம்பாவாய। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति। हरि ओम शांति शांति शांति।
जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी आज धनुर्मासको तेस्रो दिन श्रीमद् भागवत महापुराणकै हामी प्रसङ्गमा अगाडि बढ्दैछौँ। भगवान सर्वत्र सदैव भक्तको रक्षाको लागि सतत उद्यत भइबक्सिन्छ। मात्र हाम्रो श्रद्धा, हाम्रो विश्वासको खाँचो छ। भगवानमा कमी छैन, भगवान सर्वत्र भइबक्सिन्छ भन्ने कुरा भक्त प्रहलादले हिरण्यकशिपुलाई बताइबक्स्यो। उसले यदि तेरो ईश्वर सर्वत्र छ भने सर्वत्र छोड्दे, कस्मात् स्तम्भेन दृश्यते, खामामा किन देखिनुहुन्न त तेरा देवता भन्दा, दृश्यते देख्नु भएको छ, मैले देखिराखेको छु। हजुरका आँखा कचरा लागेका छन्, हजुरको दृष्टिमा खोट छ, दोष छ, त्यसले गर्दा भगवान नदेखि बक्सिएको हो। भगवान सर्वत्र भइबक्सिन्छ। त्वयि अस्ति मयि अस्ति च। उर्व्यामस्त्युदके शुचास्त्युडुपतौ, उर्व्यामस्त्युदके शुचास्त्युडुपतौ, अस्ते हस्ते चोष्णद्युतौ, वह्नौ दिक्षु विदिक्षु वायु नभसो, तिर्यक्षतिर्यक्षु च, अस्त्यन्तर बहिरस्ति सत्य सतिवा, सारेषु सारेषु वा, सर्वत्रास्ति सदास्ति, सर्वत्रास्ति सदास्ति, किं बहुगिरा त्वय्यस्ति मय्यस्ति च। धेरै के भनौँ र, हजुरमा ममा सर्वत्र भगवान विराजमान भइबक्सिन्छ भनेपछि त्यसमा यो खम्बा तेरो ईश्वर छ त भन्दा हुनुहुन्छ। हुनुहुन्छ भनेपछि किन देखिनुहुन्न? अब हजुरले हेर्न खोजे देखिनुहुन्छ। त्यही खम्बामा उसले वज्र कठोर मुष्टि प्रहार गर्दछ। भक्तको वचनलाई सत्य पार्नको लागि जडलाई, चेतनलाई होइन, जडलाई आमा बनाएर पनि भगवान आइबक्सियो। यसैको नाम हो शक्ति। अघटित घटना पटियान सामर्थ्य शक्ति। ज्ञान, शक्ति, बल, ऐश्वर्य, तेज, वीर्य, यी असीमित, निरवधिक, निरन्तर जसमा रहन्छन् उहाँलाई भगवान भनिन्छ। अरूलाई भगवान भनेको आदरको लागि प्रयोग गरिएको। त्यस हुनाले मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः। यो भगवान शब्द भगवानको हो, लक्ष्मीपति नारायणको हो, वासुदेवको। समस्त वन्दनीय महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, अब जब यहाँ चर्चा के आयो भने भगवानको हातबाट हिरण्यकशिपु फुत्क्यो। भगवानले खेल खेलिबक्स्यो। भगवानलाई युयुत्सा, युयुत्सा, योद्धुम इच्छा, योद्धुम इच्छा, युयुत्सा, लड्न मन लाग्दछ। त्यसो हुनाले आफ्नै वही रमा वैकुण्ठमा भएका जय विजयहरूलाई, महात्माहरूको साप निमित्त परेर यहाँ आए अनि उनीहरूसँग एकछिन लडे झैँ गरिबक्सिन्छ। भगवानसँग को लड्न सक्छ र? अनि त्यति बेला भगवानले खेलाएर फुत्काइदिई बक्स्यो। त्यो देखेर डराए। उसले पनि मलाई यसले केही गर्न सक्दैन भन्ने सम्झन्छ। मानो गरुडका हातबाट सर्प फुत्के झैँ, बिरालोको हातबाट मुसा फुत्के झैँ त्यो एकछिन फुत्केको अभिनय गरिबक्सिन्छ भगवानले। त्यो देख्दा देवताहरू डराउनुहुन्छ। हो भगवानका हातबाट फुत्क्यो, के अनर्थ गर्ने हो?
भनेर असाध्वमन्यन्त हृतौ कसोमरा घनच्छदा भारत सर्वदिष्णपाः तम मन्यमानो निजवीर्य संकितं यद्धस्तमुक्तो नृहरिं महासुरः पुनस्तमा सज्जत खड्ग चर्मणि प्रगृह्य वेगेन जितश्रमो मृधे। हे भारत, हे युधिष्ठिर जी महाराज, हृतौकसः अमरा तम असाधु अमन्यन्त, भगवानको हातबाट फुत्क्यो हिरण्यकशिपु, त्यसलाई हृतौकसः अमरा, उनीहरूको वासस्थान नै खोजिदिएको छ जुन हिरण्यकशिपुले, के अरे हिरण्यकशिपुले, त्यो हिरण्यकशिपु भगवानको हातबाट फुत्केको देख्दा उनीहरू असाधु अमन्यन्त, बडा डराए उनीहरू। किन? घनच्छदा माने मेघले ढाकिए चाहिँ, अन्धकार आवृत भए चाहिँ उनीहरूले के अनर्थ हुने भयो। भगवानले खेल खेलेको मेसो पाएनन् उनीहरूले। भगवानले जानी जानी फुत्काएको थाहा नपाएर आपत्ति रूपी मेघले आवृत भए चाहिँ उनीहरू घनच्छदा भनेको आफ्नो अज्ञानले ढाकिएर, अर्थात् अतिशय भगवानमा प्रेम भएको हुनाले यो भगवानको हातबाट फुत्क्यो, केही अनर्थ त गर्ने होइन भन्ने चिन्ताले युक्त भएका छँदा सर्वधिष्णपाः, सबै आफ्नो सबै जो लोकपालहरू छन्, अमराः देवताहरू, असाधु अमन्यन्त, त्यसलाई यद्धस्त मुक्तो महासुर, जो भगवानको हातबाट राक्षस फुत्क्यो त्यसलाई असाधु अमन्यन्त, ती देवताहरूले ओहो अनर्थ भयो भनेर, नराम्रो भयो भनेर आत्तिए। अनि नृहरिम निजवीर्य संकितम, त्यसले फेरि त्यो हिरण्यकशिपुले नृहरिम लक्ष्मी नृसिंह भगवानलाई निजवीर्य संकितम, आफ्नो पराक्रमबाट डराएका हुन् कि यिनी भनेर मान्दछ त। तम भगवान, तम नृहरिम, ती भगवान लक्ष्मी नृसिंहलाई, नृसिंह भगवानलाई निजवीर्य संकितम मन्यमान महासुर, मेरो पराक्रमदेखि डराएर छोडे क्या भनेर सम्झने भएको जो हिरण्यकशिपु हो, त्यसलाई भगवान श्रीमन्नारायणले अब त्यसलाई फुत्काइदिएको जस्तो देखेपछि त्यो हिरण्यकशिपु फेरि जितश्रम, परिश्रमलाई जितेको छ, जति लडे नथाके जस्तो भएको त्यो हिरण्यकशिपु वृद्धे हात माने त्यो समरमा खड्ग चर्मणि प्रगृह्य तमा सज्जत, हातमा माने खड्ग र ढाल लिएर तम आसज्जत, भगवानको समीपमा पुग्यो। यहाँसम्म हामीले हिजो सुनेका थियौँ। अब 28औं श्लोक, सप्तम स्कन्धको 8औं अध्यायको 28औं श्लोक। तम शेन वेगम शतचंद्र व्रत्मभिश्चरन्तमच्छिद्रमुपर्यधो हरिः कृत्वाट्टहासं करमुत्स्वनोल्वणं निमीलिताक्षं जगृहे महाजवः। तम शेन वेगम, महाजवः हरि, त्यो माने बाज जस्तो अत्यन्त तीव्र वेग गर्ने भएको, झप्टनी भएको बाज हुन्छ नि, बाज पक्षी, एउटा गिद्ध विशेष, त्यो अत्यन्त तीव्र वेगले स्वाट्ट झर्दछ कसैलाई आक्रमण गर्न पर्यो भने। त त्यो हिरण्यकशिपु कस्तो थियो त,
शेन वेगम बाई के अरे बाजको जस्तो वेग गर्नेवाला यस्तो तम त्यस हिरण्यकशिपुलाई महाजवः हरि अत्यंत वेग भएका तीव्र सामर्थ्य शक्ति भइबक्सेका भगवान नृसिंहले शतचन्द्र व्रतमा भी अर्थात खड्ग एकदम घुमिराखेको छ जसको अच्छिद्रमुपर्यथ चरन्तम निरन्तर त्यो खड्ग तलमाथि यसरी घुमिराखेको छ चलिराखेको छ अनि तम खरम त्यो अत्यन्त कठोर स्वभाव भएको कठोर भएको उत्सनोल्बणम अर्थात अत्यन्त कठोर ध्वनि जसमा छ त्यस्तो अट्टहासम कृत्वा भनेको उच्च गर्जना उच्च हास गर्दै भगवानको त्यस वेगलाई देखेर निमिलिताक्षम आँखा चिम्ल्यो डरले आत्तिएर त्यो हिरण्यकशिपुले त्यस्तो निमिलिताक्षम जगृहे डरले थरथर काम्दै त्यो भगवानको गर्जना सुनेर एकदम आँखा बन्द भए जसका त्यस्तो हिरण्यकशिपुलाई भगवानले जगृहे समाधि बक्सियो। महाजवो हरि अत्यन्त तीव्र वेग भइबक्सेका भगवान हरिले पनि तमसेन वेगम जो बाजको जस्तो वेग गरेको त्यस दैत्यलाई जो शतचन्द्र व्रतमा भी भने दिव्य तेज भएको जो खड्ग हो त्यो घुमाइराख्यो अनि मानव यति घुमाएको छ कि 100 करोड चन्द्रमा जस्तै घुमे चाहिँ त्यस्तो निरन्तर अच्छिद्रम निरन्तर घुमाएको छ उपर्यध चरन्तम तलमाथि चलाइराखेको त्यो खड्ग चलाइराखेको जसले तम खरम त्यस कठोर स्वभाव भएको हिरण्यकशिपुलाई जो उत्सनोल्बणम त्यसलाई भगवानले पनि अत्यन्त उच्च कठोर गर्जना भएको अट्टहास गरेर अट्टहासम कृत्वा अट्टहास गरेर त्यो अट्टहासद्वारा निमिलिताक्षम आँखा बन्द गरेको त्यस महासुर हिरण्यकशिपुलाई भगवानले जगृहे च्याप्प समाधि बक्सियो। विश्वस्फुरन्तं ग्रहणातुरं हरिर व्यालो यथा कुंकुलिशाक्षतत्वचं द्वार्यूर आपात्य ददार लीलया नखैर्यथा हिम गरुडो महाविषम। कुलिशा अक्षतत्वचम इन्द्रको वज्रले पनि जसको शरीर कहीं घाइते भएको थिएन त्यस्तो त्यस्तो वज्र कठोर उसको शरीर जहाँ आएर इन्द्रको वज्र पनि विदीर्ण भएर निष्क्रिय भएर फर्कन्थ्यो अर्थात् पछारिएर उसको छातीमा पछारिएर पनि उसको छालामा पछारिएर पनि कहीं कोतार्न पनि सक्दैन थियो त्यस्तो अक्षतत्व छ घाइते नहुने त्यस्तो त्यस हिरण्यकशिपुलाई विश्वस्फुरन्तम माने भगवानले समाधि जगृहे महाजव भगवानले समाधि बक्सियो समातेपछि त्यसले विश्वस्फुरन्तम आफ्ना शरीर हात गोडा फटफटाउन थाल्यो यता चल्छ उता चल्छ भगवानको हात पकडबाट फुत्कनको लागि विश्वस्फुरन्तम जताततै आफ्ना शरीरलाई चलाइराखेको अनि ग्रहणातुरम भगवानले समाधि दिएर डराएको ग्रहणेन आतुरम ग्रहणातुरम
भगवानले समाति दिएको हुनाले आत्तिएको फुत्कन सकेका छैन। पिँजडाको मुसो जस्तै, सर्पको जबरजस्त पकडमा परेको मुसो जस्तै, गरुडले समातेको सर्प जस्तै त्यो जो महासुर हो दैत्य कस्तो थियो त छन त कुलिसाक्ष तत्व छ। इन्द्रसँग युद्ध गर्दा पनि उनका वज्रले पनि जसको शरीरमा कुनै प्रकारको घाउ पार्न सकेका थिएन, इन्द्रले पनि जसलाई चोट पुर्याउन सकिबक्सेको थिएन, त्यस्तो त्यस महासुरलाई हरि भनेको भगवान नारायणले द्वारी उरे निपात्य, ढोकामा दैलाका ठेरीमा उरे निपात्य भनेको जङ्घामा पछारेर, च्याप्पस मात्र जङ्घामा पछार्दी बक्स्यो। किनभने भने अनुसार न सभामा न जङ्गलमा न घरभित्र न बाहिर इत्यादि उसको भनाइ थियो। आफ्नो जङ्घामा काखमा पछारेर नखै लीलया ददार, नङ्ग्राले ख्याल ख्यालमा यसो चिर्दी बक्स्यो। कसरी ब्यालो यथाखुम, जसरी सर्पले मुसालाई समाते झैं त्यसरी समाति बक्सियो। सर्पले त चिर्दैन, सर्पले समात्छ। तो सर्पले जस्तो भगवानले समाति बक्सियो। अनि कसरी नखैर ददार, नङ्ग्राले त्यसलाई चिर्दी बक्सियो भनेको गरुडो महाविषम इव, महाविषालु सर्पलाई गरुडले जसरी चिर्दी बक्सिन्छ, चुच्चाले ती नङ्ग्राले चिरे झैं भगवानले पनि त्यो हिँडेको सबैलाई द्वारमा, सभाको भित्र पनि होइन बाहिर पनि होइन, दैलाका ठेलीमा उरे निपात्य भनेको आफ्नो जङ्घामा काखमा पछारेर अनि ब्यालो यथा आँखुम, जस्तो सर्पले मुसालाई झ्याप्प समात्छ। मुसे लगाएको जसो कुण्डली मारेर बसेको सर्प झ्याप्प तिब्रे फेरि यति चाँडै उसको झपट जान्छ कि मान्छे छक्क पर्छन्। च्याप्प समात्यो, त्यसरी च्याप्प समाति बक्स्यो। समात्न त्यसरी, अनि जसरी गरुडले सर्पलाई चिर्दछ त्यस्तै चाहिँ नखैर ददार, नङ्ग्राले चिर्दी बक्स्यो। होइन, यसले मेरा भक्तसँग विद्रोह गरेको भित्रैबाट हो कि बाहिरबाट हो, यसो हेर्छु भित्र विरोध छ कि बाहिर मात्र भए, केही छैन, बाहिर बाहिर भए मनैदेखि विरोध भए, विरोध गरेका यसो विचार गर्न पर्ला के दण्ड दिने भनेर भगवानले यसो खोल्स्याइ बक्सिया थियो। सास फेर्न बिर्स्यो। अब द्वारी उरे आपात्य निपात्य दुईटा पाठ छन् पछारेर। द्वारमा भन्नाले भित्र बाहिर नहोस् भन्ने पूर्ण गरी बक्स्यो। अनि काखमा भनेको हुनाले न आकाशमा न भैँमा मेरो मृत्यु होस् भनेको थियो। त्यस्तै नङ्ग्राद्वारा नखैर ददार, नङ्ग्राले चिर्दी बक्स्यो, विदीर्ण गर्दी बक्स्यो भनेको हुनाले बेसुभिर्वा सुमद्भिर्वा नभोगौ नाम्बरे तथा भनेको थियो नि। मलाई जीवितले पनि मार्न नसकोस्, सप्राणले पनि मलाई मार्न नसकुन्, अनि निष्प्राणले पनि मार्न नसकुन्। के भन्ने त अब त्यो सप्राण पनि होइन निष्प्राण पनि होइन। नङ निष्प्राण हो भने बढ्दछ, सप्राण हो भने काट्दा दुख्दैन। अनि कति बेला त सन्ध्यामा, त्यसैले
रातमा पनि नहोस् दिनमा पनि नहोस्। अब ब्रह्माजीका सृष्टिबाट मृत्यु नहोस् भनेको हुनाले स्तम्भबाट आविर्भाव विवक्ष्यो। ब्रह्माजीले स्तम्भबाट कसैलाई सृष्टि गरिबक्सेका छैन। सम्भ्रम दुष्प्रेक्ष कराल लोचनो व्यात्ताननान्तं विलिहन् स्वजिह्वया अश्रुक्लवाक्तारुण केसराननो यथान्त्रमाली दीपहत्यया हरिः। त्यति बेला भगवान कस्तो देखिबक्स्यो? यथा दीपहत्यया आन्त्रमाली हरि गजराजलाई सिंह शार्दुलले मृगेन्द्रले त्यसको माने यो त्यसलाई मारेर उसको रक्तले मुख जम्मै रातै बनाएको हुन्छ, शरीर रातै हुन्छ, अनि त्यसको आन्द्राको माला लगाउँछ अरे जस्तै त्यस्तै चाहिँ भगवान त्यति बेला कस्ता देखिबक्स्यो त देख्नै नसक्ने। सम्भ्रम दुष्प्रेक्ष अत्यन्त वेगले गर्दा आक्रोशले गर्दा भक्तलाई दुःख दिने त्यो हिँडेको सबैलाई दण्ड दिन भगवानले त्यत्रो शक्ति प्रयोग गर्न पर्दैन, तर भगवानमा त्यो क्रोश आक्रोश आयो। त जो सम्भ्रम हो त्यो शत्रुमा भएको क्रोधले, त्यो क्रोधले गर्दा दुष्प्रेक्ष देख्न नसक्ने भएको, कराल लोचन डर लाग्दा सिंहका जस्ता गोला गोला राता राता नेत्र छन् जसका, अनि व्यात्याननान्तम विलिहन् स्वजिह्वया यस्तो गरेको त्यो मुखबाट निकालेको जिब्राले ओठलाई चुस्दैछ त, चाड्दै यसो रिसले यसो गरी वरिपरि ओठमा जिब्रो चलाउँदा छँदा विलिहन भनेको चाड्दो छँदो, लिहा आस्वादने स्वजिह्वया आफ्नो जिह्वाले। भगवान कस्तो देखिनुहुन्छ त? अश्रिक लवाक्तारुण केसरानन। अश्रिक भनेको रक्तका, लव भनेको बिन्दुहरूद्वारा अरुण रातो रातो भएको छ भगवानको। केसर भनेको ती जगरहरू, ती रोमावलीहरू र आनन मुख, त्यसलाई चिर्दाखेरि रक्त उछिट्टियो होला, उछिट्टिएर मुख रातो रातो भयो होला, अर्थात् चिरेर कतै लगाइबक्स्यो भगवानले। अनि आन्द्रा किन लगाइबक्स्यो त भगवानले? यथान्त्रमाली दीपहत्यया हरि गजराजलाई मारेर सिंहले उसका आन्द्र लगाए भगवानले पनि आन्त्रमाली भइबक्सियो। किन? जे भए पनि यो मेरो भक्तको बा हो, त्यस हुनाले यिनी यसका आन्द्रा मैले फाल्दिनँ भनेर मानव लगाइबक्स्यो भक्तको सम्बन्धले। त्यस्तो भगवान देखिबक्स्यो। त्यसलाई त्यो राक्षसलाई त्यस्तो बलशाली इन्द्रको वज्र पनि जहाँ आएर उसले इन्द्रका वज्रले पनि उसलाई क्षत गराउन सक्दैन थियो, त्यस्तालाई भगवानले कसरी मारिबक्स्यो त भन्दा नखाङ्कुरोत्पाटित हृत्सरोरुहं विसृज्य तस्यानुचरान् उदायुधान् अहन् समस्तान् नखशस्त्र पार्ष्णिभिर् दुर्दण्डयूथो नुपतान् सहस्रशः। त्यसलाई नङ्ग्राले समाप्त पार्छ। अरू आएकालाई पनि नङ्ग्राले अनि लात्तीले उछिट्याइदिबक्स्यो। नखाङ्कुरोत्पाटित हृत्सरोरुहं। नखाङ्कुर नङबाट आएका अंकुर द्वारा उसको हृदयलाई चिर्दिबक्स्यो। हृत सरोवर भनेको हृदय रूपी कमललाई, जसको हृदय रूपी कमललाई नङमा अंकुरित भएका माने पलाएका नङद्वारा उत्पाटित भनेको चिर्दिबक्सेको छ।
हृदय कमल जसको त्यसलाई जा यसो सास फेर्न पो बिर्सेछ त, त्यसलाई बिर्सिज अब उता छोडिदिएको छु। मैले त कस्तो होला यो, यसको भित्रबाट विरोध गरेछ कि बाहिरबाट विरोध गरेछ, मैले यसो विचार गर्छु भने त सास फेर्न बिर्स्यो मैले उता छोडिदिएको छु। अनि उसका अनुयायीहरू भगवानतिर आक्रमण गर्न आउँछन् अनि तिनीहरूलाई उदायुधान तस्य अनुचरान, हातमा हतियार लिएर आएका त्यसका अनुयायी अरू दैत्यहरूलाई पनि समस्तात सबै तर्फबाट नख शस्त्र पार्सनिभी, नखास्त्र नखरूपी शस्त्रद्वारा अनि पार्सनिभी भनेको गोडाद्वारा, लात्तीद्वारा, खुर्कुच्चाद्वारा, जो दुर्दण्ड युथो उपथान सहस्रश, हजारौं जो उसका अत्यंत वीरहरू थिए, हजारौं वीरहरूलाई भगवानले दुर्दण्ड युथ माने सहस्र बाहु भएका भगवानले तिनै बाहुमा आएका नङ्ग्राहरूद्वारा अथवा पार्सनी भनेको लात्तीद्वारा, खुर्कुच्चाद्वारा उदायुधान हातमा अस्त्र शस्त्र लिएका तस्य अनुचरान त्यो हिरण्यकशिपुका अनुचरहरूलाई भगवानले अहन अर्थात समन्तात सबै तर्फबाट समाप्त पारिदिबक्स्यो, वीरगति दिबक्स्यो। अहन उनीहरूलाई समाप्त पारिदिबक्स्यो। त्यति बेला भगवानको श्री विग्रह को अद्भुत जो त्यो कान्ति हो त्यसले के भयो त भने त्यो राक्षसलाई संहार गरेर पनि भगवानको जो त्यो आवेग हो, जो आक्रोश हो, जो गर्जना हो, जो हुंकार हो, त्यो अझै शान्त भएन। के भयो त त्यसले शटावधूता जलदः परापतन ग्रहाश्च तद्दृष्टि विमुष्टरोचिष अम्भोधय श्वासहता विचक्षुभुर निर्राद भीता दिगिभा विचिक्रुषु। शटावधूता भनेको भगवान नृसिंहका जो जगरहरू हुन्, केशहरू हुन्, त्यसले अवधूता धुए कम्पने कम्पित भएका छन् जो मेघहरू, जलदाह मेघहरू, परापतन भगवानको त्यो माने गर्जना गरेर एकदम वेगसँग हिरण्यकशिपुलाई झ्याप्प समात्न उफ्रँदा भगवानका जो यिनी जगरहरू हुन्, केशहरू हुन्, यहाँ चिटिक्क परेका केश छन्, यता गर्दनतिर जगरहरू छन्, त्यसलाई त्यसले अवधूता भनेको कम्पित भएका, जलदा भनेको मेघहरू, परापतन त्यसको वेगले माने भगवानका यिनी यहाँबाट आएका जो यहाँबाट प्रवाहित भएको भगवानको वेगपूर्ण जो वायु हो, त्यो वायुद्वारा मेघाच्छन्न हुन्छन्। के अरे वायुद्वारा मेघ विदीर्ण हुन्छन्, त भगवानको त्यहाँबाट वेगले मेघहरू भागे अरे। परापतन भनेको टाढा गए, माने मानो उडे। किन मेघले मानो भगवानलाई देख्न दिँदैन कि भनेको भगवानको वेगले मेघहरू भागे। भगवान देखिनु भयो देवताहरूद्वारा, देवताहरूले देख्न सके। मानो भगवानले
हेर तिमीहरूले तिमीहरूको रक्षा गर्नको लागि तिमीहरू स्वार्थी छौ र पनि तिमीहरूको रक्षा गर्नको लागि म यसरी आउँछु हेर भनेर मानव जो देवताहरूको नेत्रलाई बन्द गर्नको लागि पर्दा जस्ता भएका मेघहरूलाई भगवान नृसिंहका सटाहरूद्वारा भनेको ती केशको वेगद्वारा मेघहरू अवधूता बने उडेर परापतन टाढा गए, कंपित भएर टाढा गए। अनि तदृष्टि विमुष्ट रोचिष ग्राहाश्च भगवान को सूर्य चन्द्र भन्दा पनि तीव्र तेजले युक्त भएको दृष्टि भनेको हेराइले विमुष्ट रोचिष समाप्त भएको छ, जसको तेज, जसको प्रकाश, जसको कान्ति। यस्ता ग्रहाश्च ग्रहहरू पनि के भए त तिनीहरू पनि परापतन, मानो तिनीहरू पनि तिरस्कृत भएर कता गए कता। भगवानको नेत्रको तेजले पनि नष्ट कान्ति भएका सदा मेघहरू पनि त्यहाँबाट कता गए के अरे ग्रहहरू ग्रहाश्च सूर्य चन्द्रमाहरू पनि यिनीहरू पनि कता गए। त्यस्तै अम्भोदय श्वासहता भगवानको तातो तातो कोपले युक्त भएको श्वासले आहत भएका जो समुद्रहरू हुन् तिनीहरू पनि चुक्सुभु एकदम भक्लक भक्लक उम्लन थाले। निरादभीता दिगिभा विचिक्रुषु भगवान को जो गर्जना हो त्यसले दिग्गजः भनेको दिग्गजहरू पनि विचुक्रुषु थरथर कामे माने चिघाडे डराएर सिंहलाई सिंहको गर्जना देखेपछि डराएर जसरी आर्तनाद गर्दै गजराज भाग्छन् त्यस्तै चाहिँ दिग्गजहरू पनि भगवानको त्यो त्यति बेला जो गर्जना भयो त्यसले दिगिभा दिग्गजहरू पनि विचुक्रुषु एकदम आर्तनादको आवाज गरे। देवस्तत्सटोक्षिप्त विमान संकुला प्रोत्सर्पतक्ष्मा च पदाति पीडिता शैलः समुत्पेतुरमुष्य रम्भसा तत्तेजसा खम ककुभो नरे जिरे। यहाँ अग्नि आयो नि अम्भोदय चुक्षुभु, त्यस्तै देवस्तत्सट सटोक्षिप्त विमान संकुला भगवान को जो यो केश हुन् जगर हुन् त्यसले उत्क्षिप्त भनेको उछिट्टिएका विमान संकुला यताउता हिँडेका छन् विमान जसको त्यस्ता विमानले भरिएको देउ तत् सटोक्षिप्त विमान संकुला देउ भगवान को जो जगर हो केश हो त्यसद्वारा उत्क्षिप्त भनेको यताउता उछिट्टिएका भुसुक्कै विमानले संकुला व्याप्त भएको देव भनेको आकाश अन्तरिक्ष पनि देव भनेको जो अन्तरिक्ष जो हो त्यो पनि प्रोत्सर्पतमान कम्पायमान भयो। त्यस्तै पदा अतिपीडिता क्ष्मा च प्रोत्सर्पत या
पदा भगवान का पाव द्वारा तत् पदा भगवान को पाव द्वारा क्षमा च पृथ्वी पनि अति पीडिता अत्यंत अठिन अरे भगवानले जब त्यो खम्बाबाट उफ्रेर आउँदा त्यो भगवानका पाहुका वेगले माने पृथ्वी पनि अति पीडिता भनेको अत्यन्त अठिन तल गइन् त्यो हुनाले अरालम पातालम कुरेश स्वामीजीले भनी बक्सिन्छ भगवानले अवतार लिँदा सुन्दर बाहुस्तवमा न वायु पस्पन्दे ययतु रथवास्तं शशिरवि दिशो नश्यन् विश्वा प्यचल सचला प्यचल दचला साचलकुला नभश्च प्रश्चोति क्वथितमपि पाथो नरहरौ त्वयि स्तुम्भे शुम्भत् वपुषि सती हे सुंदर भुजा अरालम पातालम त्रिदश निलय प्रापित लय धरित्री निर्धूता क्षमा च पदाति पीड़िता धरित्री निर्धूता आउँथ्यो अहिले कता गयो अरालम पातालम त्रिदश सुन्दर बाहुस्तव कुरेश स्वामी जी को पंचस्तवी मध्ये एउटा सुन्दर बाहुस्तव छ त्यसमा हेरिबक्सला बडा राम्रो छ त्यसनाले नवायु पस्पन्दे ग्रहास तदृष्टि विमुष्ट रोचिसा ग्रहहरू पनि भगवानको दिव्य दृष्टिले निस्तेज भएर कहाँ गए कहाँ त्यसनाले नवायु पस्पन्दे वायु देवताको स्पन्दन पनि बन्द भयो डराए वायु देवता त्यो हिँडेको सबैलाई समाप्त पारे चाहिँ च्याट्ट निल्दी बक्स्यो भने बर्बाद हुन्छ भनेर सब वायु पनि कम्पाए वायुको कम्पन बन्द निस्तब्ध छन् पात पनि हल्ल्याएको छैन डरले नवायु पस्पन्दे ययतु रथवास्तं शशिरवि सूर्य चन्द्रमा पनि अस्ताए मानो साँझ बेला कहाँ त सूर्य उदाएका पनि हुँदैनन् चन्द्रमा पनि उदाएका हुँदैनन् दुईटै अस्त छ ययतु रथवास्तं शशिरवि सूर्य चन्द्रमा मानो डरले भागे ग्रहहरू पनि कहाँ भागे कहाँ दिशो नश्यन् दिशा नै भागे दिशाका अधिष्ठात्री देवता नै भागे अर्को कुरा दिशो नश्यन् भनेको सूर्य चन्द्रमा सूर्य नै नभएपछि दिशाको ज्ञान कसरी हुन्छ त कहाँ हो कहाँ कता पूर्व हो कता पश्चिम हो कता दक्षिण हो कता उत्तर हो केही थाहा भएन दिशो नश्यन् विश्वापि अचला अचलत दिशो नश्यन् विश्वाप्यचलत अचला सा चलकुला पर्वत समूहले युक्त भएकी भूदेवी पनि अचलत चलायमान भइन् पदाति पीडिता क्षमा चले कहाँ गइन् कहाँ पातालमा गइन् भनेको छ अरालम पातालम त्रिदश निलय देवताहरू प्रापित लय देवताहरू नि भागे टाढा गए यस्तो अभूतपूर्व क्रोध राम राम कोही पनि सामने आउन सकेन अनि शैला समुत्पेतुः देउस्तत् सुटोक्षिप्त विमान संकुलाः त आकाश माने अन्तरिक्ष कस्तो भयो भगवानको जगरले उत्क्षिप्त भनेको त्यसको वेगले उछिट्टिएका भुसुक्कै जो विमानहरू हुन् ती विमानले अन्तरिक्ष संकुल भयो व्याप्त भयो त्यस्तो भने विमानले व्याप्त भएको जो अन्तरिक्ष पनि प्रोत्सर्पद भनेको माने कम्पित जस्तो भयो क्षमा च पदाति पीडिता क्षमा च भूदेवी तत्पदाति पीडिता भगवानको पाउले अठिन अति पीडित भइन् मानो अठिन भार बोक्न गाह्रो भयो उनलाई त्यसैले अरालम पातालम अराल भनेको पृथ्वी पनि पातालमा गइन् अनि
अमुष्य रमसा शैला समुत्पेतु भगवानको वेगले पर्वतहरू बडा बडा पर्वतहरू धुलो उडे उड्न थाले आकाशमा उडे समुद्र भनेको त्यहाँबाट उफ्रे तत्तेजसा भगवानको तेजले खङ ककुभो नरेजिरे भगवानको तेजले हतप्रभ भएका आकाश ककुभ भनेको दिशाहरू पनि नरेजिरे प्रकाशित भएनन् सुशोभित भएनन् देखिएनन् भनेको बस कता पूर्व हो कता पश्चिम हो त्यो पनि ज्ञान भएन। यस प्रकारले भगवानको त्यो क्रोध त्यही बेलामा ततः सभायाम उपविष्टमुत्तमे नृपासने संवृत तेजसं विभूम अलक्षित द्वैरथमत्यमर्शनम प्रचंड वक्त्रम नवभाज कश्चन भगवान त्यो सभामा म हुँ सर्वोत्तम अधम तहोस् र उछिट्याएर त्यही सभामा सिंहासनमा विराजमान भइबक्छन् भगवान। ततः यी विरोधीहरूलाई निरसन गरेर विरोधीहरूलाई दण्ड दिएर त्यति बेला सभायाम उत्तमे नृपासने संवृत तेजसं विभुम त्यसपछि त्यो सभामा उत्तमे नृपासने उत्तम राज्यको आसनमा बसेर मै हुँ सबैको राजा मैले दिएर तिमीहरूले पाएका हो अहंकार गर्छौ चोर हो भनेर मानो उच्च आसनमा विराजमान भएर त्यति बेला संवृत तेजसं विभुम अर्थात अत्यंत अद्भुत अप्राकृत दिव्याति दिव्य मंगल विग्रह दिव्य मंगल विग्रहले युक्त भइबक्सेका त्यस्ता भगवानलाई कस्ता भगवान अलक्षित द्वैरथम अर्को कोही प्रतिद्वन्दी छैन जसको अर्को अब हिरण्यकशिपु समाप्त भयो अरू कोही सामने टिक्नै सक्दैनन् अत्यमर्ष अत्यन्त कुपित भइबक्सेको अझै पनि क्रोध शान्त छैन भगवानको अशान्त क्रोध भइबक्सेका त्यस हुनाले प्रचण्ड वक्त्रम त्यो क्रोधले मुखाकृति पनि अत्यन्त डरलाग्दो जसको देखिएको छ त्यस्ता विभुम भगवानलाई नवभाज कश्चन कसैले नि भजन गरेन अर्थात् कोही नजदिक आउन सकेन। राम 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 उग्रम वीरम भनेर टाढाबाट त भनेका छन् उग्रम वीरम महावीरम के अरे ज्वलन्तम सरतोमुखम नृसिंहम भीषणम भद्रम मृत्यु मृत्युम नमाम्यम उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम नृसिंहम भीषणम भद्रम मृत्यु मृत्युम नमाम्यम भनेर टाढाबाट नमस्कार गरेका छन् नजदिक कोही पर्न सकेन सबैलाई डर लाग्यो ब्रह्मादि देवताहरूलाई पनि डर लाग्यो यस्तै वरदान दिन्छस् भनेर हपार्नुहुन्छ कि भगवानले लपक्क चाड दिइबक्छन् त बस समाप्त यो लीला त सकियो बाँचे त देखा जाला नि त जीवन नरभद्र सदा निपश्यत मर्न कसले चाहन्छ र त्यहाँ को जान सक्ने त्यो भगवानको उग्र प्रचण्ड क्रोध ज्वालामा टाढै बसे कोही सामने आउन सकेन। तर नारीहरूले भने आकाशबाट भगवानलाई जय हो श्री लक्ष्मी नृसिंहाभ्याम भनेर पुष्पवृष्टि गरिबक्सिन्छ। निशम्य लोकत्रयमस्तकज्वरं तमादिदैत्यं हरिणा हतं वृधे प्रहर्ष भेगोत्कलिताननामुः प्रसून वर्षैर्बभृशुः सुरस्त्रियः देवांगनाहरू अप्सराहरू जो भगवान प्रति प्रणय भावले युक्त भएका तिनीहरू यहाँ नै हाम्रा पति भइबक्सिन्छ भन्ने भाव भएका भगवान यहाँ नै हाम्रा परम उपास्य भइबक्सिन्छ भन्ने भाव भएका भक्ति भावले भगवानतिर आकर्षित भएका हुनाले उहाँहरूलाई डर कम भयो। अलिक टाढेबाट नजिक आउन सकेनन् उनीहरू। अरे नजदीक त साक्षात श्री प्रेषिता देवै दृष्ट्वा तन्महदद्भुतम
अदृष्ट अश्रुत पूर्वत्वात् सानोपेयाय संगीता अगाडि आउँछ। भगवती लक्ष्मी पनि नजिक आउन सक्नु भएन भने यी देवीहरू त के आउन सक्थे, अप्सराहरू, तर माथिबाट पुष्पवृष्टि गरेर शान्ति भगवानलाई आनन्द होस् भनेर पुष्पवृष्टि गर्छन् कल्पवृक्षको फूल। लोकत्रय मस्तक ज्वरम तम आदिदैत्यम हरिण हत मृदे हरिण हतम निशम्य प्रहर्षवेगोत कलितानन सुरस्त्रिय प्रसून वर्षै मुहु बपिर्षु। लोकत्रय मस्तक ज्वरम, तीनै लोकको अत्यन्त शिरको वेदना जस्तै ज्वरो आए जस्तै सबै तीनै लोकका व्यक्तिहरूलाई अत्यन्त पीडा दिने भएको तमादि दैत्यम तम आदि दैत्यम, त्यो आदि दैत्य हिरण्यकशिपुलाई हरिण मृदे हतम निशम्य, हरिण नृसिंह भगवानद्वारा मृदे रणभूमिमा हतम हरेको भनेको त्यही बस खम्बाबाट निक्ली बक्स्यो, त्यही एकछिन लडाई भयो, लड्दा लड्दै समाप्त पार्टी बक्स्यो, वीरगति प्राप्त गरे भन्ने कुरा निशम्य सुनेर अनि बल्ल अब हाम्रो शिरको वेदना ज्वरो सकियो भनेर प्रसन्न भएर प्रहर्ष आनन्दका वेगले उत्कलितानन अत्यन्त फक्रेको छ मुख कमल जस्तो। हाम्रो ज्वरो सञ्च भयो, हाम्रो लोककण्टक दूर भयो, हामी निष्कण्टक भयौँ भनेर आनन्द भयो। त्यो प्रहर्षद्वारा मुख कमल पनि फक्र्यो। त्यस्ता सुराङ्गना देवाङ्गनाहरूले प्रसून वर्षै अब नन्दन वनका ती पुष्पहरू कल्पवृक्षका पुष्पहरूद्वारा मुहु बपिर्षु बार बार भगवान श्री लक्ष्मी नृसिंहका दिव्य मङ्गल विग्रहमा माथिबाट वर्षा गर्नुभयो, भगवानका पाउमा खुब पुष्पवृष्टि गर्नुभयो। तदा विमाना बलिभिर्नभस्थलं दिदृक्षतां सङ्कुलमासनाकिनां सुरानका दुन्दुभयो तदग्निरे गन्धर्वमुख्या नृतुर्जगुस्त्रियः। तदा त्यति बेला जब भगवानले हिरण्यकशिपुलाई गोविन्दाय नमः नमः गर्दै बक्स्यो अनि लोककण्टक समाप्त भएपछि निर्भय भएर दिदृक्षताम नाकिनाम दर्शन गर्ने इच्छा गरेका, दिदृक्षताम द्रष्टुम इच्छताम देख्न इच्छा गर्ने भएका, नाकिनाम भनेको स्वर्गमा रहने भएका जनहरूको, स्वर्गीय देवताहरूको विमानावली भी तिनका विमानका पंक्तिहरूले नभस्थलम संकुलम आशा पूरा आकाश ढाकियो, व्याप्त भयो। अनि सुरानका दुन्दुभयो अथ जग्निरे, अथ त्यसपछि सुरानका देवताहरूका बाजाहरू, आनक दुन्दुभी भनेको ढोलहरू, नगाराहरू, टिम्कीहरू, सहनाईहरू, नाना प्रकारका बाजाहरू, सुरानका देवताहरूका नगाडाहरू, दुन्दुबीहरू, भेरीहरू, जग्निरे भनेको बजे भनेको देवताहरूले बजाउनु भयो खुब खुसी भएर। वाद्य वादकहरूले खुब राम्रो बाजा बजाए भने गन्धर्व मुख्या जगु, गन्धर्व श्रेष्ठहरूले मिठो गीत गाए, कोकिल कण्ठमा भगवानको यसो गान गरे। अनि नन्दृतु स्त्रीहरू पनि नन्दृतु नृत्य गरी बक्स्यो। त्यति बेला तत्रोपव्रज्य विबुधा ब्रह्मेन्द्र गिरिशादयः ऋषयः पितरः सिद्धा विद्याधर महोरगः। त्यति बेला टाढैबाट उही आकाशमा नजिक कोही आउन सकेनन्, त केही देखिने गरी अलि टाढा बसेर विबुधा देवताहरू उपप्रज्य भगवानको केही समीपमा आएर को आयो त ब्रह्मेन्द्र, ब्रह्माजी, इन्द्रजी, गिरिशा, भगवान शंकर
आदि सबै देवताहरू, ब्रह्मा, इन्द्र, शिव, सूर्य, चन्द्र, वरुण, यी सबै देवताहरू त्यहाँ आएर केही टाढा आएर, त्यस्तै को आयो त ऋषिहरू आएर, ऋषि उपप्रज्य, पितृ उपप्रज्य, पितृहरू आएर, सिद्धहरू आएर, विद्याधरहरू आएर, बडा बडा नागहरू आएर, महौरगहरू आएर, मनुहरू आएर, प्रजानाम पतय उपप्रज्य प्रजापतिहरू, दक्ष प्रजापति, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु आदि गरेका सबै प्रजापतिहरू आएर, गन्धर्वहरू आएर, अप्सराहरू, चारणहरू, विद्याधरहरू, यक्षहरू, किमपुरुषा भनेको किमपुरुषहरू, हे तात, हे युधिष्ठिर, बेतालहरू आएर, सिद्धहरू आएर, किन्नरहरू आएर, ती सबै के गरे त? तिनीहरू मात्रै होइन, ते सर्वे सुनन्द कुमुदादय विष्णु पार्षदा उपप्रज्य, भगवानका जो पार्षदहरू हुन्, कुमुदाक्ष आदि, सुन्दादि, यिनीहरू पनि सबै आएर मूर्धनि बद्धाञ्जलि पुटा, हातमा यसरी मूर्धनि यसो गरेर डरले हे प्रभु पाही माम भन्दै कसरी यसरी छातीमा अञ्जली बाँधेर, अनि आसीनम, त्यो उच्च सिंहासनमा विराजमान भइबक्सेका, तीव्र तेजसम, अत्यंत तेजले युक्त भइबक्सेका, असह्य तेजले युक्त भइबक्सेका नरसार्दुलम, नरसिंह, लक्ष्मी नृसिंह भगवानलाई नाति दूर चराह, नजिक आएका छैनन्, धेरै टाढा पनि छैनन्, डरले नाति दूर चरा, धेरै टाढा पनि छैनन्, धेरै नजिक पनि छैनन्, यस्ता पृथक पृथक हिँडेर सबैले अलग अलग, पृथक भनेको सबैले आफ्ना आफ्ना ढङ्गले भगवानको स्तुति गरे। अब ब्रह्माजीले गरेको स्तुति आउँछ। ब्रह्मोवाच नतोऽस्म्यनन्ताय दुरन्त शक्तये विचित्रवीर्याय पवित्र कर्मणे विश्वस्य सर्गस्थिति संयमान गुणै स्वलीलया सन्दधतेभ्यात्मने। यहाँ 17वटा श्लोकद्वारा सबैले अलग अलग भगवानको प्रार्थना गर्नुहुन्छ। मैले त्यस्ता भगवानलाई नमस्कार गर्दछु जो अनन्त भइबक्सिन्छ, तस्मै अनन्ताय स्वरूपले, देशले, कालले, सबै प्रकारले जो माने अनन्ताय भनेको देशकाल वस्तु परिच्छेद रहित भइबक्सेका, कसरी दुरन्त शक्तये, अनन्त शक्ति, अघटित घटना पटियान सामर्थ्य भइबक्सेका, त्यसो हुनाले जो भगवानले मेरो वरदानले कसैसँग म मर्दिन भएर म अरूद्वारा नमर्ने छु भन्नेलाई पनि हजुरले मारिबक्स्यो। यस्ता अचेतन खम्बालाई पनि आमा बनाएर प्रकट भइबक्सिने भएका यस्ता अनन्त शक्ति भएका दुरन्त शक्ति अनन्त शक्तिले युक्त भइबक्सेका यस्ता हे प्रभु, विचित्र वीर्याय, अद्भुत आश्चर्यजनक प्रभावले युक्त भइबक्सेका, जो पवित्र कर्मले, जसका लीलाहरू श्रवण गर्नाले हामी निष्पाप भइन्छ, विश्वलाई पवित्र पार्ने चरित्र भएका यस्ता हे नारायण, हे नृसिंह। विश्वस्य सर्ग स्थिति संयमान गुणै, विश्वस्य सारा जगतको गुणै भनेको माने अब रजोगुण, तमोगुण, सत्वादि, माने सत्व रज तम यी 3 गुणहरूद्वारा स्वलीलया आफ्ना लीलाले, आफ्नै इच्छाले, कर्मका अधीनमा भएर होइन, सर्गस्थिति संयमान सन्दधते, सृष्टि पालन संहार गर्ने काम गरिबक्सिने भएका यस्ता अव्यय आत्मने निर्विकार भइबक्सेका, यी सबै काम गरेर पनि नित्य निर्विकार भइबक्सेका यस्ता हे नारायण, हजुरलाई
नतोस्मी नमस्कार गर्दछु। इस प्रकारले ब्रह्माजीले प्रार्थना गरिबक्स्यो। अब भूत भावन चन्द्रमौली भगवान शङ्करजीले गङ्गाधरजीले उमा महेश्वर भगवानले प्रार्थना गरिबक्सिन्छ। उमापति शङ्कर भगवानले श्री रुद्र उवाच भगवान शङ्करजीले प्रार्थना गरिबक्सिन्छ। यहाँ श्री रुद्र छ, यहाँ ब्रह्मवाचा छ, यहाँ श्री रुद्र भनेको भगवान शङ्कर भित्री स्वरूप परम वैष्णव भइबक्सिन्छ। त्यस हुनाले श्री रुद्र भने श्री वैष्णव भइबक्सिन्छ भगवान शङ्कर। सामान्य वैष्णव पनि होइन, श्री वैष्णव भइबक्सिन्छ। त्यस्ता भगवान शङ्करले आएर भगवानलाई प्रार्थना गरिबक्सिन्छ। कोपकालो युगान्तस्ते हतोयमसुरोल्पकः तत्सुतं पाह्युपसृतं भक्तं ते भक्तवत्सल। हे भक्तवत्सल, हजुरले क्रोध गर्ने त युगको अन्तिममा हो। अहिले क्रोध गरेर सबै अहिले विध्वंस गर्ने बेला हो र अब त हजुरले क्रोध शान्त गर्नुपर्छ कि भन्ने ढङ्गले हे भक्तवत्सल ते कोपकाल हजुरको क्रोध गर्ने बेला युगान्त भनेको ब्रह्माजीको द्विपरार्धावसानमा हो। ब्रह्माजीको 100 वर्ष भएपछि बल्ल हजुरले महाप्रलय गर्ने हो। त्यस हुनाले यति बेला हजुरले थोरै क्रोध गरेर हतोयम असुर अल्पका, यो सानो भुच्नु, यो भुच्नु हजुरका दृष्टिमा बुझ्नु, हाम्रा सामने त हामी सबै भाग्न पर्यो, सबैलाई परास्त गर्यो। कोही गुफामा गएर लुके, कोही कहाँ गएर लुके। सर्वशक्तिमान हजुरका सामने यो एउटा भुस्नु हो, हजुर सिन्धु, यो बिन्दु हो। त्यस हुनाले त अल्पका असुर अयम अल्पका, यो अत्यन्त सानो हजुरका दृष्टिमा, अति क्षुद्र तुच्छ यो राक्षस जो हो हत हजुरद्वारा मर्यो। अब हजुर यस्तै क्रोध गर्ने हो र। तत्सुतम पाह्युपसृतम भक्तम ते भक्तवत्सल। हे भक्तवत्सल, हजुरका पाहुका समीपमा आएको, उपसृतम हजुरका चरणका सन्निधिमा आएका, ते भक्तम हजुरका भक्त को हो त? मेरो भक्त हो। हुन त त्यही हिरण्यकशिपुको छोरा हो, तर हजुरका भक्त भइबक्सिन्छ। त्यस हुनाले भक्तलाई हजुरले शत्रुको छोरो भनिबक्सिन्न। त्यस्ता भक्तलाई हे भक्तवत्सल पाही रक्षा गरिबक्स्योस्, जो हजुरका शरणमा आएका छन्। यस प्रकारले भगवान शङ्करले हेर्नु त शरणागत वत्सल हजुर भइबक्सिन्छ, शरणागतको रक्षा गरिबक्स्योस्। कति राम्रो कुरा गरिबक्स्यो। अब इन्द्रले बडा राम्रो गर्नुहुन्छ। इन्द्र उवाच प्रत्यानीतः परमभवता त्रायता न स्वभागा दैत्याक्रान्तं हृदयकमलं त्वद्गृहं प्रत्यबोधि कालग्रस्तं कियदिदमहो नात शुश्रूषतां ते मुक्तिस्तेषां नहि बहुमता नारसिंहा परहि किम। राख्ने हो कि अब इन्द्रले अब यसलाई मरेपछि हामीले खाना पाउँछौँ भनेर खुसी मनाउनु भएन। प्रभु हजुरको घरलाई साफ गरिदिनु भयो हजुरले। हजुर बस्ने घरमा कचडा भय बस्दथ्यो भनेको सबैका हृदयमा बस्ने भगवान हो। त्यस हुनाले प्रत्यानीता परम भवता, हे परम, हे सर्वोत्कृष्ट, हे लक्ष्मी वल्लभ परात् सर्वोत्कृष्ट माँ लक्ष्मी यत्र असौ तत्सम्बुद्धो, हे परम, हे लक्ष्मीनाथ, हे नारायण, न त्रायता हामीलाई रक्षा गर्दा सदा हजुरले, भवता सौभागा प्रत्यानीता हामीलाई रक्षा गर्दा हजुरले आफ्ना यज्ञको भागलाई पनि प्राप्त गरिबक्स्यो। भनेको हामीलाई अब यहाँभन्दा पहिले त इन्द्राय स्वाहा चन्द्रमसाय स्वाहा इत्यादि गर्नै दिँदैन थियो। सबै उसले श्राद्ध अनि नोधिप बुझे भनेर अगाडि भन्नुहुन्छ। श्राद्धमा दिएको कव्य अनि हवनमा दिएको हव्य सबै उसले खाइदिन्थ्यो। अब हजुरले
आफ्नो स्वभागा भवता प्रत्यानित आफ्नो भाग भनेको इन्द्राय स्वाहा भनेको इन्द्रका उद्देश्यले दिनुभएको स्वाहा पनि अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च इन्द्रादि देवताका अन्तर्यामी भएर हजुरले लिइबक्सिन्थ्यो। त्यस कारणले मानो हजुरले हामीलाई रक्षा गर्दै आफ्नो भाग लाई ल्याइबक्स्यो, यज्ञ भागलाई ल्याइबक्स्यो। अथवा असुरले अपहरण गरिएको जो हाम्रो भाग हो त्यो ल्याइदिइबक्स्यो। अनि हृदय कमलम त्वद्गृहम प्रत्यबोधि, हाम्रो जो हृदय कमल हो त्यो के हो त हजुर बस्ने ठाउँ हो। त्यो हजुर बस्ने ठाउँमा यो असुरले यति भयभीत गराइदिएको थियो हामीलाई कि डरले गर्दा उसका सामने हिरण्यकश्यप आएनमा भन्न पर्दथ्यो। त्यो नभन्ने भने हामीलाई लौराले सोर्दथ्यो। त्यस हुनाले हजुरलाई राख्ने यहाँ हामीले त्यसका भयले त्यसलाई राख्दथ्यौँ। त्यो उसलाई समाप्त पारिदिएर त्वद्गृहम हृदय कमलम, हजुरको घर भएको हाम्रो हृदय कमललाई हजुरले प्रत्यबोधि उजिलो बनाइबक्स्यो, विकसित गराइदिइबक्स्यो। अर्थात् असुरको भय दूर गराइदिएर हजुरको स्वरूप रूप गुण वैभवलाई चिन्तन योग्य मन बनाइदिइबक्स्यो, हृदयलाई बनाइदिइबक्स्यो। अर्थात् मन निर्भय भयो। अनि कालग्रस्तम के दिदम अहो हे भगवान हे नाथ, अब यो यदिदम जो यो स्वर्गादि वैभव हो कस्तो छ त कालग्रस्तम, कालले ग्रस्त छ, नाशवान छ। त यो कति हो र, कियत इदम, यो स्वर्ग सुख के हो र, तुच्छ हो, अल्प हो। त्यस हुनाले हे नाथ ते शुश्रूषताम, जसले हजुरको सेवा गर्छन् तेसाम तिनीहरूलाई स्वर्गको सुख केही पनि होइन। स्वर्गको सुख के भनौँ, तिनीहरूलाई त तेसाम हजुरको सेवा गर्ने व्यक्तिलाई मुक्तिस्तेसाम अपि मुक्तिले न बहुमता, हजुरको सेवा गर्नेवाला व्यक्तिलाई मुक्ति पनि उनीहरूले ठुलो मान्दैनन्, हजुरको सेवा नै प्रधान मान्दछन्। हजुरको अनुभव उनीहरूले धर्मार्थ काम मोक्ष भगवत अनुभव। त्यस हुनाले हजुरको सेवामा आसक्त भएकाहरूलाई हजुरको सेवा नै पुरुषार्थ हुन्छ। त्यस हुनाले ती हजुरको सेवामा आसक्त भएका व्यक्तिलाई हे नारसिंह अपरैकिम, हे नृसिंह भगवान अपरैकिम, तिनीहरूलाई अरू पुरुषार्थको के प्रयोजन, मुक्ति त तिनीहरूले ठुलो मान्दैनन् भने धर्मार्थ काम त्रिवर्गलाई यिनीहरूले के मान्छन् त। अनि कियदिदम, यो स्वर्गादि सुख उनीहरूलाई के हो र, केही पनि होइन। यस्ता हजुर भइबक्सिन्छ प्रभु, हजुरले हाम्रो हृदय कमललाई जगाइदिइबक्स्यो भनेर पनि बक्सिन्छ। अब ऋषि हुछु अगाडि ऋषिहरूले भगवानलाई प्रार्थना गरेको चर्चा आउँछ, तम्नस्तप। त्यसलाई हामीले भोलि सुन्ने हो कि नीलातुम गस्तनिकृतटी सुप्तमुद्बोध्य कृष्णम पारार्थ्यम स्वम श्रुति सदशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगरितं व्याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण।